रुलहरु त हिजो नै लेखाइदिइसकेको थिएँ। आवाज सुनिराख्नु भएको छ? ल यसको भन्नु त, तलका मध्ये हजुर रेकर्ड गरे हिजो भएको हो। ए तपाईँहरूकोमा हालिदिनु कि जस्तो लाग्यो। मर्निङको हो। तपाईँहरूलाई त रिभिजनको लागि बोलाएको हो मैले। ल बी क्वेसन नि लेख्दै कपीमा लेख्दै गर्नु है। यो एन्सर भनिसकेपछि चाहिँ पछि यसो हेर्दाखेरि सजिलो होला। जमाना इज ब्याक। भन्दा बोय गर्ल र स्टुडेन्ट। अब स्टुडेन्टको भित्र के होला त, बोय र गर्ल। बोय यो भन्दा अप्सन बी भनेपछि के हो त, यो स्टुडेन्ट भयो। हुन्छ स्टुडेन्ट, त्यसपछि के हो, एउटा भित्रको बोइज होला। यसरी लेखिराख्नु है कपीमा, पछि पढ्दाखेरि झट्ट हेर्दाखेरि सजिलो होला है। बाहिरको होल चाहिँ के भयो त, स्टुडेन्ट भयो। स्टुडेन्टको भित्र के हुन्छ त, बोइज र गर्ल भयो है। टिकटकहरू सबै बेन भने के भन्नुभएको अस्मिताजीले? नेपालमा नि ब्यान्ड हो र? उता आनन्दकोमा पका टाइम लाग्छ क्लास सकेर। ल हेर्नु त क्वेसन नम्बर 2 मा जात्रा त देख्नु पर्दैन थियो। तलका मध्ये कुन चित्रले जनावर, बाघ र गिद्धको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? Which one of the following diagram correctly represents relationship among animal, tiger, vulture? बी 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 सी कसको आयो? बीसी डी डी बी डी बी डी ए पनि आउनु थाले त, सबै आउनु थाले त। बी 100%। ल हो हेर्नु त, जनावरको भित्र बाघ त पर्यो, तर गिद्ध चाहिँ हेर्नु त, गिद्ध भनेको के हो त, चरा होइन। 100% डी भन्नुहुन्छ। बी चाहिँ हो है। डी मासु खाए पनि जनावर र चरामा फरक छ नि त। बी चाहिँ हो है। तपाईँको यो अप्सन छैन भने चाहिँ, अप्सन बी छैन भने चाहिँ कहिलेकाहीँ हेर्नु है, अप्सन बी छैन भने चाहिँ डी पनि मिल्छ है। भेन डायग्राममा ठ्याक्कै यही हुन्छ भन्ने छैन कि, अप्सन यो छैन, यो मिल्दो यसको नजिकको मिल्दो खालको भनेको अरू कुन हुन्छ त, डी हुन्छ है। यो अप्सन बी चाहिँ भएन भने यहाँ चाहिँ बी नै हो।
पशु र पंक्षीमा फरक छ। हो। टिकुस। ल, बी नै भयो है। तर यो अप्सन बी छैन भने चाहिँ अप्सन डी हुन्छ फेरि। अहिले मासु खान्छ, मासु खान्छ। भल्चरको क्लास भनेको यहाँ अलिकति मासु खाने त छ कि क्लास भन्छ नि, यो क्लास एनिमलको किङडमहरू क्लासहरूमा पर्छ नि, त्यो बायोलोजीमा पढ्नु भएको थियो होला नि, त्यसमा भल्चर र यो बाघ छुट्टा छुट्टै पर्छ त। ल ठिक छ, बी चाहिँ हो है। यो अप्सन बी भएन भने चाहिँ डी लाउनु होला, त्यतिखेर चाहिँ अलिकति उ गर्नु होला। हो, पंक्षी हो गिद्ध। ल, यो हेर, इक्जाम्पल 3। तलका मध्ये कुन चित्रले कमिला, किरा र सजीवको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? सजीव भनेको लिभिङ थिङ्स। त्यहाँ कोरे हावा चिन्ह लगाएको होइन, टिक लगायो भने त यसरी लाउने हो नि, यसरी अप्सनमा। ल, सिबी होइन, कमेन्ट पढेको हो, कमेन्ट। कमेन्ट चाहिँ पढेको मैले। सी पनि आइरह, डी पनि आइरह। खै, खाना खाएर हो कि यिनीहरू धेरै भयो जस्तो छ अलिकति। कहाँ पुग्ने भन्दाखेरि सरकोमा भनेर होला। मैले खाना खाएको छैन, त्यति धेरै पनि नदिनु होला है प्रेसर मलाई। डी भयो है। अब हेर्नु त, सजीव लिभिङ थिङ्सको भित्र के पर्ने भयो त? इन्सेक्टको भित्र के पर्ने भयो त? एन्ट। अब यो सी चाहिँ कसरी भएन भने त, कहाँ इन्सेक्ट र एन्ट भनेको चाहिँ कस्तो, हाम्रो यो बायोलोजी पढ्नु भएकोहरूलाई त अलिकति सजिलो भइहाल्यो। इन्सेक्टको भित्र चाहिँ के पर्छ त? इन्सेक्टको भित्र चाहिँ किराको भित्र चाहिँ कमिला पर्छ क्या, किराको भित्र चाहिँ कमिला पर्छ क्या, त्यो उसमा क्लासमा हुन्छ नि, किङडमको पनि क्लास हुन्छ नि, त्यसको भित्र चाहिँ इन्सेक्टको भित्र चाहिँ एन्ट पर्छ। त्यही भएर चाहिँ अप्सन डी भयो। ल, सक्नु भएको छ सारेर। खरिदान 2068 मा सोधेको क्वेसन हो यो। ल, के भएको? माइक अफ गर्नु त सरिमलाजी। ल, सिडी डिसी CCDC। अम्बा, मेवा र फलफुल डी को हो? अमृत पाठक। त्यही त, प्रोफाइल अर्कै देखेको थिएँ मैले। अपराधीहरू। ल ठिकै छ। अब हेर्नु त, फलफुलको भित्र के पर्छ? अम्बा पनि हो, मेवा नि, दुइटै फलफुलको भित्र अम्बानी पर्ने भयो, मेवानी पर्ने भयो। तर के मेवा र अम्बा एकै हो त?
सी हुने भयो क्या, यसरी छुट्टा छुट्टै हो नि त। यो डी भन्ने के भयो त, मेवाको भित्र अम्बा या अम्बाको भित्र मेवा पऱ्यो क्या, यसरी डी भन्नेहरूको लागि चाहिँ। त्यसको भित्र चाहिँ होइन नि त। दुईटा मेवा र अम्बा त छुट्टा छुट्टै हो नि। यसरी हो नि त, यो मेवा र अम्बा छुट्टा छुट्टै फलफुल हो नि। तपाईँ यो डी भन्नेहरूको लागि त के हो, त्यसकै भित्र त्यही पऱ्यो क्या। ए ए ठिक छ। मैले पनि भनिदिएको त्यही भएर। ल, अप्सन सी। कसैको सार्न बाँकी छ? नोट गर्नु है। यो बाहिरको के भयो, यसरी फलफुल। नोटमा लेख्दाखेरि यसरी लेखिराख्नु होला है, पढ्न तपाईँलाई पछि पढ्न सजिलो हुन्छ। यो अम्बा, मेवा। यो अम्बालाई अर्कोतिर, यता पूर्वतिर के भन्छ अम्बालाई? हो त। हो हो, त्यही छुट्टा छुट्टै भन्छ। बेलौती पाक्यो के भन्ने एउटा गीत छ नि। पश्चिम, फेरि हाम्रोतिर चाहिँ अम्बा नै भन्छ है, पश्चिमको पश्चिमतिर चाहिँ। अँ, मारुनी। बेलौती पाक्यो भन्ने एउटा कुन चाहिँ गीत थियो नि। ल, यो पनि खरिदारमा सोधेको क्वेसन है। तलका मध्ये कुन चित्र लेखक, शिक्षक र पुरुषको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? विच वान अफ द फ्लोइङ डायग्राम करेक्टली रिप्रेजेन्ट रिलेसनसिप एमङ अथर टिचर मेल? अथर टिचर मेल। कमेन्ट पनि हेर, नबोल है भन्ने आइरहेको तपाईँलाई। बिए, ए कि बी? ए, ए बी, ए बी कम्पिटिसन पत्र। बी। ल, ए सी, ए सी, ए बी, बी। ए बी, ए बी, ल ठिक छ। एन्सर चाहिँ ए हो होइन। अब बी भन्नेको लागि हो नि त, सबै मान्छे, कि सबै मान्छे टिचर हुन्छन् त, ए अथर हुन्छन् त सबै मान्छे? छ त कोही टिचर यहाँ? सबै यहाँको मान्छे जति सबै टिचर छन्? यस सर। छैन, हुनुहुन्न। कहाँ सबैजना टिचर हुनुहुन्छ त? अनि सबैजना लेखक पनि हुनुहुन्न होइन। त्यही भएर के त, हेर्नु त, यो एउटा मान्छे, यो मेन, ओए, यो मान्छे एउटा मेल, मान्छे होइन, मेल चाहिँ रहेछ है, पुरुष चाहिँ रहेछ। मेल, सबै मेल के हुन्छन् त, टिचर हुँदैनन्। यो मेल भयो भने मेल के होला त, टिचर नि हुन सक्यो, पार्सियल्ली भयो। पार्सियल टिचर हुन सक्यो कि सकेन त? अथर नि हुन सक्यो यसरी पार्सियल्ली। अनि हेर्नु त, सबै टिचर के त, सबै टिचर फेरि हुन्छ नि, टिचर पनि त, टिचर पनि अथर हुन्छ नि, टिचरहरू लेखक हुन्छन् कि हुँदैनन् त? हुन्छ नि। भयो, अब बुझ्नुभयो? अप्सन बी चाहिँ किन मिलेन भन्दा,
अनि सबै पुरुष मेल हुँदैन नि त। ए सरी, सबै सबै मेलहरू टिचर हुँदैन नि त। सबै मेलहरू टिचर हुन्छन् त? हुँदैनन्। यो फिगरले चाहिँ के जनाइरहेको छ भन्दा अप्सन बीले सबै जति पुरुषहरू छन् सबैले के भने टिचर छन् भने हो क्या, टिचर सबै त्यो सम्बन्ध चाहिँ जनाउने भयो बीले चाहिँ। अँ, सबै मेलहरू टिचर पनि नहुन सक्छ नि त। त्यो पनि जनाउने भयो। ल, कसैको सार्न बाँकी यसरी लेखिराख्नु है यो एन्सर हेर्दा यसरी अथर टिचर यो मेल यसरी हुन्छ नि अप्सनमा, यसरी यो तपाईँहरू लेखेर यसो बनाइराख्नु होला है, साइडमा लेख कोड राख्नु होला, किनकि पछि तपाईँ पछि रिभाइज गर्दा सजिलो हुन्छ। सी त मिल्दै मिलेन। दुइटाको रिलेसन छैन भने भयो क्या सीले चाहिँ। अब हेर्नु त यो टिचर भयो भने यो यसले चाहिँ के जनायो भन्दा यो सी फिगरले चाहिँ यो हाम्रो टिचर भयो भने यो के होला त अथर होला होइन। अब के यसले त के यो टिचर अथर हुँदै सक्दैन भने क्या, टिचर लेखक हुनै सक्दैन भने क्या, एकअर्का टाढा टाढा भयो क्या, छुट्टा छुट्टै हो भने क्या, त्यस्तो त हुन सक्दैनन्। टिचरहरू लेखक छ नि त होइन। त्यही भएर अप्सन सी पनि मिलेन। यो डी त मिल्दै मिलेन, एक अर्काभित्र झन् मिल्दै मिलेन। ल, सी र ए सेम छैन। अब बुझ्नुभयो होला है, सी र ए सेम छैन भनेर। सेम छैन, सेम छ भन्नुभयो, सेम हुँदैन है सी र ए। ल, अब यो हेर्नु, तलका मध्ये कुन चित्रले न्यायदाता चोर र अपराधीहरूको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? जज, थिप्स, क्रिमिनल। बी। मर्निङ सेक्सनको अरूले नोट पनि सँगसँगै बनाउँदै जानु होला है, कमेन्ट गरिसकेपछि नोट नै गर्नु होला है। सक्नु भएन भने टाइम माग्नु होला, म टाइम दिन्छु। नोट नि सँगै बनाउँदै जानु होला। बी। सबिना बस्नेती तपाईँ कहाँको? के अरे कुष्माको हो कि सबिना अर्को चाहिँ को हुनुहुन्थ्यो कुष्माको? तपाईँ हो? ए सोलुखुम्बु। अर्को को चाहिँ हुनुहुन्थ्यो सबिना यहाँ के अरे उताको कुष्माको? बी हो। अब हेर्नु त, जज, थिप्स र क्रिमिनल। जज त छुट्टै हुनु पर्यो अप्सन बी अनुसार होइन। सबैको बी आएको छ, यसमा कन्फ्युज भएन, मैले अस्ति नोटमा पनि लेखाइदिइसकेको कुरा ठ्याक्कै यही थियो। अब हेर्नु त, क्रिमिनलभित्र के हो त, अपराधीभित्र चोर पर्छ कि पर्दैन? यो अपराधी भयो भने यसको भित्र चोर पर्यो, पर्यो है। यो जज, यो चाहिँ क्रिमिनल, अनि भित्रको चाहिँ के होला त? थिप्स, चोर। भिइएस चाहिँ हो है, टिएचआई भिइएस। ल, चोर जति अपराधी नै हुन्, त्यस्तो भन्न थाल्यो भने त सबैले फेरि चोर्न हिँड्नु होला यहाँदेखि अहिले पढ्न छोडेर। सबै चोर अपराधी हुन्। यो अमृत के को लोगो हो? यो फ्री फायरको? मन चोर्ने नि चोर हुन्। कसले चोर्यो तपाईँको मन फेरि?
सोनु कार्की सुन्ता कार्की दिदी बहिनी होइन तर ल हेर्नु त 7 मा तलका मध्ये कुन चित्रले पृथ्वी सूर्य र समुद्रको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ विच वान अफ द फ्लोइङ डायग्राम करेक्टली रिप्रेजेन्ट्स रिलेसनसिप एमङ अर्थ सन सी सिडी तपाईँको नाम नि सुन्ता कार्की हो सिसिसी बी उषा उपाध्याय सबैले सी एकचोटि फेरि हेर्नु त उषाजी सी कार्कीको बहुमत भयो 3 जना कार्की त मैले देखिरहेको छु कमेन्ट गरेको को बोल्नु भएको रे बी सुरेन्द्रजी के मनिष आचार्य यो मनिषको र सुरेन्द्रको उहाँहरूको दुईजनाको आवाज अलिअलि उस्तो उस्तो टन आउँदो रहेछ क्या बस्नेत एक्लै बस्नेत बस्नुहोस् न एक्लै भएपछि बस्नेत खनाल दुईटा छन् यहाँ विश्व खनाल हुनुहुन्थ्यो म नि एक्लै हो एक्लै त हो नि ल खै सबैले बी भन्नुभएको होइन कि सी भन्नुभएको सी हो सी हो अप्सन सी हो अब यो हेर्दा पृथ्वीको भित्र के होला त समुद्र पर्यो होइन अनि यो के भयो त सूर्य चाहिँ एक्लै भयो होइन पौडेलजी खै कहाँ जानुभयो ल हेर्नु त ए तपाईँ एक्लै हुनुभयो भनेको ठिकै छ पृथ्वीभित्र के पर्यो त समुद्र यो पृथ्वीभित्र सूर्य होइन है सूर्य चाहिँ बाहिर हो ए ठिक छ ल यो यसरी लेखिराख्नु है कमेन्टमा के अरे यो यसरी छेउमा नोटमा यसरी लेखिराख्नु होला यो सूर्यभित्रको पृथ्वीभित्र के छ त समुद्र गरेर ल ठिकै छ यो पिओयु र पिओयुमा के फरक छ ल हेर्नु त अर्को नम्बर 8 नम्बरमा तलका मध्ये कुन चित्रले कक्षा कोठा कालो पाटी है यो कालो पाटी र स्कुलको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ विच वान अफ द फ्लोइङ डायग्राम करेक्टली रिप्रेजेन्ट रिलेसनसिप एमङ क्लासरुम ब्ल्याकबोर्ड स्कुल सी फेरि एक्स्ट्रा आउनुभयो ग गरेर कार्की खानदानमा के सबैको नाम एसबाटै राख्नुपर्ने भने लेखा हो त्यस्तो चलन त छैन नि छोराछोरी जे भयो नि सबैको नाम एसएसबाट सुरु गर्ने ठिक छ कहाँ थियो कहिले कति पुस्तादेखि चलिआएको हो यो ठिक छ युनिक नाम निकाल न नाम निकाल्नु न हेरिहाल्छ नि सबैले वाह एउटा थियो पाठक भन्ने भन्दै नाम निकालेछ भन्छन् नि क्लासमा बोलाइ गर्थ्यो ल है केटाले प्रगति गरेछ भन्दै हामी ताली बजाइदिउँला लस्सी यो त इक्जाम्पल अस्ति नै लेखिसकेको थिएँ मैले नोटमै लेखिसकेको थिएँ होइन नाम आउला तर पछाडिको पाठक आउने कि आउँदैन भन्ने कुरा हो
अँ सबैलाई दिदी भन्थ्यो ठिक छ। ल हेर्नु त स्कुल क्लासरुम क्लासरुमभित्र के होला त? स्कुलको भित्र के होला? क्लासरुम क्लासरुमको भित्र के होला त? ब्ल्याक बोर्ड। मर्निङको अरूले लेखिराख्नु भएको छ कि कमेन्ट मात्रै गरिराख्नु भएको छ, जिस्केर मात्रै बसिराख्नु भएको छ? यो रिभिजनको लागि मात्रै हो। तलका मध्ये कुन चित्रले स्कुल अस्पताल बैङ्कको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? विच वान अफ द फलोइङ डायग्राम करेक्टली रिप्रेजेन्ट्स रिलेसनसिप एमङ स्कुल हस्पिटल ब्याङ्क? कुन यो? को बोल्नुभएको? बिनाजी कि को? सिर्जना? सृजनाजीको र बिनाजीको यहाँ स्वर एउटै एउटै खालको रहेछ फेरि। बी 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 बी। तलका मध्ये कुन चित्रले स्कुल अस्पताल र बैङ्कको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? के होला सबै के हुन् त? छुट्टा छुट्टै हुन्? कहाँ छ छुट्टा छुट्टै? हेर्नु त अप्सन बीमा छ यसरी। यहाँ त लेखिराख्नै परेन, थाहा भइहाल्छ। स्कुल ब्याङ्क र हस्पिटल। ल यो हेर्नु त तलका मध्ये कुन चित्रले अस्पताल नर्स र बिरामीको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? यहाँ कतिजना नर्स हुनुहुन्छ? ल माथि यहाँ सबिना बस्नेतजी। अरू कुन पढ्नु भएको तपाईँले? बिएससी नर्सिङ पढ्नु भएको कि अर्को के अरे पिसिएल नर्सिङ? ल तलका मध्ये कुन चित्रले अस्पताल नर्स र बिरामीको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्दछ? ए अनि नर्स कहाँ भयो त? प्यारामेडिकल। प्यारामेडिकल नि डिप्लोमा र उसमा छ है, ब्याचलरमा छ उसलाई। टेन नम्बर त यो 9 नम्बर छ है। 10 नम्बर त खै हराएछ त। टिएलसी भने के हो त फेरि? टिएसएलसी ए एसएलसी पछि के भन्नुभएको? के त्यसको मतलब मैले त बुझिनँ नि। सी। अब हेर्नु त हस्पिटल। हस्पिटलको भित्र के हुन्छ? नर्स पनि हुन्छन् पेसेन्ट नि हुन्छन् होइन? तर नर्स र पेसेन्ट के हुन्छ? छुट्टा छुट्टै भयो यसरी सी। नर्स र पेसेन्ट। हुन सक्छ। अरू योभन्दा अरू मिल्ने सम्बन्ध कुन छ त हेर्नु यसमा? बी। त्यस्तो गर्न थाले त धेरै कुरा फेरि हुन्छ है। फिगर मेट्रिक सकिन्छ आइतबार। मेरो क्लास हो र आइतबार। खै थाहै छैन। तपाईँहरूको बेलुका नि हुन्छ?
एक अब सकेपछि है 18-19वटा कतिवटा क्वेसन छ 20वटा जस्तो त्यति सकेपछि सकिन्छ। यसको हुन्छ। तपाईँलाई कहाँ पुग्नुभयो होला त्यसपछि त कतिले मेसेज गर्नुभयो होला। हुन्छ ल 7 नम्बर सक्यो 8 नम्बर नि 5 यो छ। ल हुन्छ म राखिदिउँ ल। ल 12 नम्बरको हेर्नु। तलका मध्ये कुन चित्रले प्रश्नपत्र परीक्षा र अभ्यासको सम्बन्धलाई प्रतिनिधित्व गर्दछ? ए ए ए ए ए ल ल हेर्नु त प्रश्नपत्र परीक्षा र अभ्यास। प्रश्नपत्र परीक्षा अभ्यास अभ्यास र प्रश्नपत्रको सम्बन्ध छ त? अभ्यास र प्रश्नपत्रको सम्बन्ध छ छैन होइन? अरूको पनि त प्रश्नपत्र हुन्छ नि त अरूका। अब यो हेर्नु मैले यसलाई यसरी अभ्यास प्रश्नपत्र लेखेँ भने तपाईँ एउटा हेर्नु त प्रश्नपत्र र अभ्यासको रिलेसन छ कि छैन? हुँदैन। अभ्यास भनेको के अभ्यास यो प्रश्न हेर्नु त प्रश्न के प्रश्नपत्र भने अभ्यास भनेको इक्जामको लागि मात्रै गरिन्छ त गरिँदैन नि गरिँदैन। खेलकुदको लागि पनि अभ्यास गर्नु हुँदैन त? अब यो बिचमा बिचमा परीक्षा अब यो पार्सियल्ली हुने भयो होइन? परीक्षाको लागि मात्रै अभ्यास गरिँदैन। प्र ए भयो यसरी। अब बुझ्नु अभ्यास भनेको परीक्षाको लागि मात्रै गरिँदैन अभ्यास। डी भन्ने भन्नुभएको के भयो तपाईँले यसरी यसलाई तपाईँले के गर्नुभयो होला यसलाई यसलाई यो बाहिरकोलाई परीक्षा मानेपछि त्यसको भित्र राख्नुभयो होला होइन? त्यस्तो हुँदैन डीमा। अब किन भन्दा अभ्यास भनेको खेलाडीहरूले पनि त अभ्यास गर्छन् त। ड्राइभरहरूले पनि त सुरुमा ड्राइभिङ सिक्नुभन्दा अगाडि पनि अभ्यास गर्छन् होइन? धेरै कुराहरू छन् अभ्यास भनेको त्यसैले परीक्षाको लागि मात्रै अभ्यास गरिँदैन। ल यो बीमा पनि सेम त्यही भयो रिलेसन। त्यसको ठ्याक्कै यसकै लागि मात्रै गरिँदैन नि त एउटै कुराको लागि अभ्यास भन्ने कुरा। सार्न बाँकी छ कसैको? अफिसर 2072मा सोधे अफिसरमा अलिकति झुक्काउने क्वेसन सोध्छ तपाईँहरू खरिदारहरूलाई त्यो सजिलो खालको सोध्छ चिन्ता नगर्नु। खरिदारलाई अलिकति आइक्यू त अलिक फिगर टाइपको धेरै सोध्ने त्यो म्याथहरू पर्सेन्टेज प्रफिट एन्ड लसहरू त टाइम एन्ड वर्कहरू त सोध्दैन। सेकेन्ड पेपरमा चाहिँ सोध्छ। सेकेन्ड पेपरको लागि चाहिँ तयारी गरिराख्नु भएको छ कि छैन? लङ सेकेन्ड पेपरको लागि लङ क्वेसनमा सोध्छ। तपाईँ फर्स्ट पेपरमा सोध्दैन पर्सेन्टेजबाट प्रफिट एन्ड के अरे प्रफिट लसबाट फर्स्ट पेपरमा सोध्दैन है। सेकेन्ड पेपरमा लङमा सोध्छ 5 मार्क्स कि 10 मार्क्समा होला होइन? एउटा 5 एउटा 10मा सोध्छ होला यसरी।
कति 50 मार्क्सको छ होइन टोटल तपाईँहरूको म्याथ र साइन्स गरेर सेकेन्ड पेपर 100 मार्क्सको हो नि। के छ खै मैले नि खासै सिलेबस त हेरेको छैन। अँ म्याथ कतिको छ अहिले खरिदारको सेकेन्ड पेपरमा मात्रै हो र? एउटा 5 एउटा 10को त थियो। यो म्याथ र इङ्ग्लिस नभएको कुन होला हो? म्याथ नभएको त कुनै हुँदैन है। हुँ। इङ्ग्लिस नै हो त्यस। ठिकै छ हट्ला भन्ने आशा नगरौँ। अलिअलि इङ्ग्लिस आइहाल्यो नि। अब बाहिरको मान्छे आएर इङ्ग्लिस बोल्न थाल्यो भने कोसँग बोल्ने? कसरी बोल्ने त अनि त्यतिखेर? इङ्ग्लिसै बुझ्नु भएन भने नासु र अहिलेसम्म त कुनै छैन है। नासु र उसलाई मात्रै पढेको छ अहिलेसम्म म्याक्सिमम् क्वेसनहरू। नासु र अफिसर त्यस्तो हुँदैन, आउन सक्छन्। फेरि साइन्स मन पराउने हुन्छ। ल हेर्नु यसको एन्सर के होला त? रेक्टेङ्गल, क्वाड्रिलेटर र ट्रापेजियम। के भन्नुभएको? ए ए भन्नुभएको छ होइन सबैले? एबी एबी हो है। अप्सन ए चाहिँ हो। यो सबै यो छ नि ट्रापेजियम रेक्टेङ्गलहरू के हुन्छ? क्वाड्रिलेटरको भित्र पर्छ है, क्वाड्रिलेटरको भित्र पर्छन् रेक्टेङ्गल ट्रापेजियमहरू चाहिँ। फेरि रेक्टेङ्गल र ट्रापेजियम के छुट्टा छुट्टै हो नि त। क्वाड्रिलेटरको फ्यामिलीमा चाहिँ यसको भित्र चाहिँ ट्रापेजियम रेक्टेङ्गलहरू अरू के छ? प्यारालोग्रामहरू त्यसको भित्र चाहिँ पर्ने भयो क्वाड्रिलेटरको भित्र। अनि बीमा चाहिँ छ नि एकको भित्र अर्को पऱ्यो क्या बी चाहिँ हुन्छ नि। यो रेक्टेङ्गलको भित्र ट्रापेजियम, ट्रापेजियमको भित्र रेक्टेङ्गल भन्नुभएको छ नि। यो बीमा चाहिँ त्यस्तो रिलेसन जनाएन, त्यस्तो त होइन नि। हाम्रो के हो त? क्वाड्रिलेटरको भित्र चाहिँ सबै पर्छ। रेक्टेङ्गल ट्रायङ्गल ट्रायङ्गल पर्दैन है फेरि। रेक्टेङ्गल यो रेक्टेङ्गल ट्रापेजियम प्यारालोग्राम अर्को के छ? रोम्बसहरू अरू यो रोम्बस के छन् नि त्यो चाहिँ पर्यो। तर त्यसकै भित्र छ नि यो बिले जुन भनेको छ नि यो छ नि। अब यो तपाईँले यसलाई ट्रापेजियम मान्नुभयो भने के होला? यो भित्रको त रेक्टेङ्गल भयो। यसरी चाहिँ हुँदैन है। अप्सन बी चाहिँ मिलेन। अप्सन ए चाहिँ भयो यसमा। यो बाहिर क्वाड्रिलेटर भयो भने एउटा भित्रको एउटा के रेक्टेङ्गल, अर्को के हो त? ट्रापेजियम। यो रेक्टेङ्गल ट्रापेजियम सेकेन्ड पेपरमाहरूमा तपाईँहरूलाई इम्पोर्टेन्ट होला होइन? लङ मार्क्स लङ उसमा 5 मार्क्स सोध्छ होला। 12को एन्सर अप्सन ए। ल यो बुझ्नुभयो त? ल यो पनि अफिसर 2074मा सोधेको क्वेसन। कमेन्ट गर्नु त। एक रात्रि भोजनमा के माछा र मासु दुवै राखी सेवा दिएको थियो। केहीले माछा मात्र र केहीले मासु मात्र लिए। त्यहाँ केही शाकाहारी थिए, तिनीहरूले माछा र मासु दुवै स्वीकार गरेन होइन, स्वीकार गरेनन्। बाँकीले माछा र मासु दुवै स्वीकार गरे। तलका मध्ये कुन एक चित्रले यो अवस्थालाई प्रतिनिधित्व गर्दछ? अप्सन ए सी। ए डी ए डी फेरि अर्को ए
डी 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 भोजनको भित्र भोजन भयो नि त भोजन। एक रात्रि भोजन भित्र नि त यो भोजन, यो बाहिरको यसरी एउटा भोजन भयो भने हजुर यो अप्सन चाहिँ तपाईँले यो शाकाहारी भने बाहिर गर्नु भएको होला, त्यसैले यो मिलेन है डी। भोजनको भित्र के पर्नु पर्यो त, माछा र मासु दुवै। यसरी माछा मासु, एउटा माछा यसरी मासु, होइन? अर्को भित्र के हो, यो शाकाहारी। ए नै हो एन्सर 100%। यो शाकाहारी भयो भने हेर्नु यसरी शाकाहारी, यो शाकाहारी भयो भने यो बिचको छ नि, यो यति अन्त इन्टरसेक्सन भनेको यो यति भने यति भाग। हेर्नु त यो म कलर कस्तो, भोजनमा छ नि त, भोजनमा। त्यस्तो कहाँ हुन्छ भोजनमा। अब तपाईँले खाना खाना बोलायो त्यहाँ छैन है शाकाहारीलाई त नआइज भन्न मिल्छ त पार्टीमा? त्यस्तो मिल्दैन नि। अब यो बिचको भाग के त दुवै मन पराउने भयो नि। यो हेर्नु मैले डार्क गरेको, अब यति छ नि, यो हेर्नु त यो मैले स्ट्रेट लाइन गरेको, यो चाहिँ के होला, माछा मात्र होला। ए नट भन्छ नि तपाईँहरू, के अरे माछा भने एम नट होला नि, माछा मात्र। अर्को यतातिर के होला त, मासु भयो। अब बुझ्नुभयो? अब यसको बिचमा यो भनेको के हो, यो भनेको बिचको सेन्टर भनेको माछा र मासु दुवै, मासु र माछा दुवै। यो बाहिरको के हो त, भोजन। यसरी लेख्नु होला हजुर। भोजनको भित्र चाहिँ पर्ने हो नि त माछा मासुहरू सबै। हो त्यस्तो मिल्दैन। यो बी त मिल्दै, अप्सन बी त मिल्दै मिलेन। यहाँ हेर्नु त कसरी के भइरह, पार्सियल्ली मिलेन नि। ए तपाईँले मांसाहारी र त्यो छुट्याइदिनु भएको, मांसाहारी र माछा के शाकाहारी र माछा छुट्यायो भने चाहिँ डी हुन सक्छ, छुट्याइदियो भने होइन। तर के भोजन छ भने त, भोजन भएपछि त भोजनको भित्र चाहिँ राख्नु सबै। यो माछा, यो एउटा माछा र मासु दुवै, एउटा माछा भयो, माछा मात्र, अर्को मासु मात्र, मासु मात्र। यता के होला त, यो शाकाहारी। ल अर्को क्वेसन हेर्नु। त्यसो भए तलका तल दिएको भेन चित्रलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्दछ? विच वान अफ द फलोइङ अल्टरनेटिभ करेक्टली रिप्रेजेन्ट द गिभन भेन डायग्राम। यो खरिदार 2075 मा सोधेको। ल बी, बी बी ल फेरि यहाँको पानी चाहिँ उठाएर कमेन्ट गर्दै गर्नु त। एकछिन यसो पानी पिएर आउँछु म चाहिँ। बी, ल यो चाहिँ बी नै हो। अस्ति इक्जाम्पलमा पनि लेखिदिइसक्यो होला।
बी। अब हेर्नु त नेपाल काठमाडौँ भारत, नेपालको भित्र के वाला काठमाडौँ त पर्यो होइन, तर इन्डिया भन्ने यो दुइटैमा पऱ्यो क्या, यसरी आइदियो यो हो त मिलेन। अब हेर्नु त फादर सिङ्गर टिचर हो त, फादरको भित्र के सिङ्गर टिचर पर्छ त, एउटा एउटा कुनै परेर त्यसको बाहिर हुन्छ त, हुँदैन, यो पनि मिलेन। हस्पिटल नर्स पेसेन्टको यो भन्दै भएन। अब यस बाँकी कुन त, महिला आमा अपराधी। अब हेर्नु त यो सबभन्दा बाहिर के होला त, यो भाग महिला भयो भने होइन, महिलाभित्र के पर्छ नि, त्यहाँ आमा पर्छन् होइन, यी आमा। अब के आमा अपराधी पनि हुन सक्छन्, महिला पनि हो, त्यसैले यो चाहिँ अपराधी। ल बाँकी चाहिँ कसैको सार्न यो, हजुर सी, सी राख्नु भयो भने ल बाहिरको कुन राख्नुहुन्छ सुरुको, यसलाई यसलाई भन्नु त के राख्नुहुन्छ, बोल्नु न सङ्गीताजी। यो के शिक्षक बुबा, त्यसको पुरै पऱ्यो क्या भित्र, सबै बुबाहरू गायक हुन्छन् त। ल यो गायक तपाईँले यसलाई यसको बाहिरको बुबा मान्नुभयो भने अब क्लियर हुनुभयो। मैले तपाईँलाई 2-3 पटक सम्झेँ नि थिएँ, तपाईँ र मनिषजीको आवाज त्यस्तै थियो क्या अलिअलि बोल्दाखेरि टोन, मलाई चाहिँ लागेको मात्रै हो कि। ल ठिकै छ, ल सार्नु त कसैको बाँकी छ भने यो, कुन चाहिँ चित्त बुझेन, हजुर अरू यो यसमा हेर्नु त, बेस्ट अल्टरनेटिभ खोज्नु, यो अप्सनमा अरू कुनै मिल्दो छ त, त्यति मध्ये यो भन्दा अरू कुनै मिल्दो छ तपाईँले देख्नुभयो, यसमा एक्युरेट हुन्छ भन्ने भेन्डागरमा हुन्छ नि, एक्युरेट हुन्छ भन्ने हुँदैन कि, बेस्ट अल्टरनेटिभ हो क्या। यहाँ हेर्नु त क्वेसनमा के भने अल्टरनेटिभ भने नि, अल्टरनेटिभली करेक्ट भने अल्टरनेटिभली, ठ्याक्कै ठ्याक्कै होइन फेरि, पछामा नपाउनु सक्छ भन्नुहुन्छ होला नि त। हँ यो टपिक त्यस्तो छ, तर बुझ्नु भयो भने यो अप्सन मध्ये हुन्छ सबैभन्दा मिल्दो खालको कुन लाग्यो तपाईँलाई, तिनवटा मध्ये अरू मिल्न जुन मिल्दो लाग्ला त्यही हो क्या। हजुर ल हुन्छ, ल त्यस्तो गर्दा नि हुन्छ। ल बाहिर आमा भित्र महिला, यो भन्नु भएन, अघिको नि पर्फेक्ट नै थियो। सी कसरी मिलेन भन्नुभएको, यहाँ भन्दैछु त हेर्नु त, यो तपाईँले बुबा बाहिर बाहिर मेनलाई बुबा राख्नुभयो भने बुबाको भित्र के सिङ्गर के राख्नुहुन्छ त, टिचर। सबै बुबाहरू सिङ्गर या टिचर बन्छन् त, बन्दैनन् होइन, त्यही भएर अप्सन सी मिलेन, बुझ्नुभयो। अब हामी यहीँ क्लासमा पनि कम्पेयर गरौँ न, तपाईँ बुबा टिचर हुनुहुन्छ भने तपाईँको साथीको त हुनुहुन्न नि, मेरो बुबा हुनुहुन्न, मैले भनिदिएँ होइन, त्यो चाहिँ भयो। त्यसरी चाहिँ बुझ्नु न, फेरि ठ्याक्कै हुन्छ नि, यो कहाँ यो हुन्छ नि हाम्रो समाजमा ठ्याक्कै ठोकेर चाहिँ नजानु होला है, ठ्याक्कै कहिले काहीँ हुन्छ नि, अल्टरनेटिभली भने नि, अल्टरनेटिभली
यति मध्ये दिएको मध्ये कुन चाहिँ करेक्ट हो त, त्यो चाहिँ ख्याल गर्नु होला है। ठ्याक्कै हुन्छ नि यो समाज, मेरो समाजमा त यस्तो थियो, यहाँ यस्तो भएन भने चाहिँ टाउको दुखाएर नबस्नु होला कि दिएको अप्सन मध्ये कुन चाहिँ ठिक होइन, कुन चाहिँ मिल्दो छ त, अलिक नजिक कुन छ। कहिलेकाहीँ यही अप्सनमा अघि हामीले माथि भनेको थियो नि, अघि पनि अघिकोमा पनि एउटा बी र कुनमा सीमा कन्फ्युज भएको थियो नि, यो बी भएन के गरे भल्चर एनिमल त्यो थियो नि, त्यसमा यो बी भएन भने सी कि कुन चाहिँ पछाडिको चाहिँ अप्सन मिल्न जान्छ कि फेरि, त्यस्तो नि हुन्छ है कहिलेकाहीँ। अप्सन अनुसार जाने, यसमा मेन अप्सन अनुसार जानु होला। ल अर्को क्वेसन हेरौँ। तल दिएका भेन चित्रलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्छ? विच वान अफ द फलोइङ अल्टरनेटिभ करेक्टली रिप्रेजेन्ट्स गिभन भेन डायग्राम? डी। यो इक्जाम्पल मैले अस्ति लेखिदिइसकेको थिएँ होइन, यसको इक्जाम्पलमा बी। पृथ्वीको भित्र के पर्छ त? पहाड नि पर्छ, जङ्गल नि पर्छ, दुइटै पर्यो पृथ्वीको भित्र। यो बाहिरको पृथ्वी भयो भने यसरी के पहाड र जङ्गलमा हुन्छ नि, यो बिचमा हुन्छ नि यो रुखहरू, त्यो हुन्छ नि पहाडमा नि रुखहरू र पहाडमा त्यो हुन्छ नि एउटा इन्टरसेक्सनमा नि, यो इन्टरसेक्सन दुइटैको, एउटा पहाड गर्नु अर्को जङ्गल गर्नु यसरी। अरू त कुनै मिल्ने खालको छैन यसमा। हजुर तपाईँ अप्सन भन्यो भने चाहिँ म ठ्याक्कै भन्थेँ, तपाईँले ठ्याक्कै मिलाइराख्नुपर्छ, त्यही भएर अनि भन्नै पर्दैन, सबैले बुझिराख्नु भएको छ भने जस्तो हुन्छ नि त। ल सारिसक्नु भयो? तल दिएका भेन चित्रलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्दछ? त्यत्रो धेरै इक्जाम्पल त मैले लेखिदिइरहेको छु त। रट्नु चाहिँ फेरि इक्जाम्पल चाहिँ रटेर चाहिँ नजानु होला है। एबी नासु 2073मा नासुतिर र खैरातिर त सजिलो छ, अलिकति घुमाउने भनेको अफिसरतिर मात्रै है। डी एबिडी आयो त। मानव छ अप्सन बीमा। ल अप्सन ए हेर्नु म भन्छु। ल ठिक छ, ल पक्नु मलाई भन्न दिनु पक्नु। यो छ नि यो एबिसी भयो भने होइन, यो फेरि यताको एबिसी होइन है, यो एबिसी छ भने यो बीको रिलेसन छ नि, बीको रिलेसन एसँग नि छ सीसँग नि छ होइन। यो भेन्डाग्रामले के भन्छ त?
बी को रिलेसन ए सँग पनि छ, बी सँग छ। के कति छ त पार्सियली हेर्नु त आधी आधी छ नि बी को रिलेसन। तर ए को र सी को रिलेसन छैन भने क्या। बुझ्नुभयो? अलिक क्लियर भयो? तपाईँले यहाँ चुप चुप भन्दै थियो क्या, त्यही भएर भनिदिएको। भेन डायग्राम बुझ्नुभयो कि भएन? त्यो फरक पर्दैन, एउटै त हो नि। भेन डायग्रामले के भने बुझ्नु भएको त्यति त बुझ्नु पर्यो। यो छ नि, यो भेन डायग्रामले के बुझाउँछ त मैले त्यत्रो अस्तिको नोटमा लेखिदिएको। त्यही हो नि त, यो मेरो रफै गर्न नमिल्ने भयो। पक्नु न, मलाई बोल्न दिनु त सबैजना। आज स्याटरडे भनेर सबैजना टन्न खाएर आउनु भएको छ। ल ल पक्नु, नबोल्नु, अब नबोल्नु न, शान्त बस्नु न। आज शनिबार भने छुट्टी दिएको तपाईँहरू त टैट। ल हेर्नु, यो यो एबिसी हेर्नु त, यो भेन डायग्रामले के जनाउँछ भन्दा बी को रिलेसन एसँग नि छ, सीसँग नि छ। मैले एबिसी लेखेको छु नि, यो पार्सियल्ली क्या, तर के आधी आधी हुन्छ नि, यो आधी आधी भयो क्या। तर यो ए र सी हेर्नु त छुट्टा छुट्टै भयो क्या यसरी। अब यति बुझेपछि अब यो भेन अप्सनहरू हेरौँ त। अप्सनहरूमा यो गुलाब फुल कमल, यो फ्लावरको भित्र यस्तो हुन्छ कि हुँदैन? यसको भेन डायग्राम हुन्छ। ल अब वुमन गर्ल सिङ्गर, वुमनको भित्र यो हुन्छ मान्छे हुन्छ, मानवको भित्र के होला त? गर्ल्स हुन्छ। यस्तो हुन्छ कि हुँदैन? यो हुन्छ होइन? यति भएपछि क्यान्सल भएन, भइसक्यो होइन? यति भएपछि क्यान्सल भयो होइन? मान्छेको भित्र यहाँ गर्ल्स केटा छ नि, केटाकेटी जे पढिसकेपछि अप्सनमा छ जस्तो छैन नि माथि फिगरमा, त सक्यो होइन? अब यो मानव जनावर ग्रह, यो त तिनटै के भयो त? गोलो भयो होइन? सबै छुट्टा छुट्टै भयो होइन? अब बाँकी के भयो त? एउटा त बाँकी छ, सबै त रङ दिने कुरै हुँदैन। गायक हेर्नु त, गायक बिचमा राखेपछि के अरे विद्यार्थी बिचमा राखेपछि, विद्यार्थी बिचमा राखेपछि के विद्यार्थी सिङ्गर नि बन्न सक्छ, विद्यार्थी खेलाडी नि बन्न सक्ने भयो, भयो त? अनि सिङ्गर र सिङ्गर होइन, यो सिङ्गर यो प्लेयर, प्लेयर र सिङ्गर छुट्टा छुट्टै हो कि होइन? ल अघि मैले भनेको मिल्यो कि मिलेन हेर्नु त। ल ल भयो, तिमी नबोल, मैले क्लियर भइसक्नु भयो होला। कन्फ्युज छ भने सोध्नुहोस्। कन्फ्युज छ? ल क्वेसन गर्नु नि त, कहाँ कन्फ्युज हुनुभयो? डीलाई ल बनाउँदा त्यसरी तपाईँ धेरै पढ्नुभयो क्या, त्यत्रो इक्जाम्पल तपाईँले साथीहरूलाई बुझाउनु भयो, फेरि आफै गल्ती गरेर कहाँ हुन्छ त? हो मिलेन है अमित? त्यसको भित्रै त आउँदैन नि त। म विद्यार्थी हो, म गाउन सक्दिनँ होइन? ल अरू क्लियर हुनुभएको अमृतलाई छोडेर? ए हुनै सक्दैन, त्यस्तो दिँदैन क्या, त्यस्तो दिँदैन। त्यति मूर्ख पनि हुँदैनन्।
एन्सर डी। एन्सर डी। हेर्नु त्यहाँ विद्यार्थी सिङ्गर प्लेयर बनाइदिइसक्यो त। अब मेमलाई गएर सोध्नु होला रिजन के हो भनेर। ल ठिकै छ। मैले त्यत्रो फिगर बनाइसकेँ, तपाईँ कसरी रोजिना मेमतिर जानुहुन्छ क्या फेरि अहिले। यो फुलको भित्र गुलाब पऱ्यो कि परेन त्यति मलाई भनिदिनु न तपाईँ। ल मैले फेरि क्लियर गरिदिएँ। त्यति भएपछि त सकिहाल्यो त, क्यान्सल भइसक्यो त। एउटा क्यान्सल भएपछि त अर्को जाने हो नि। बेस्ट अल्टरनेटिभ क्या निर्मलजी, बेस्ट अल्टरनेटिभ। योभन्दा अरूभन्दा कुनै मिल्छ हेर्नु त। निर्मलजी बुझ्नु भएन, योभन्दा हेर्दा फिगरमा बेस्ट अल्टरनेटिभ कुन छ? हजुर। खाना नखाएकोहरूलाई गाह्रो भन्नुभयो। ल 18 नम्बरमा हेर्नु। मेमले गल्ती नै भन्नुभएको थियो कि के थाहा, त्यही नि सोच्नु न। मेमले अर्कै कुरा भन्नुभएको थियो होला, तपाईँले अर्कै सोच्नु भएको थियो होला। होइन होइन, सकाएर जाने हो कहाँ, त्यस्तो हुँदै हुँदैन नि। आज मैले छिटो हुन्छ भनेर चाहिँ यो फोटो खिचेर यो बनाएर एउटा एउटा गरेर ल्याइरहेको छु। मैले त के अरे इभिनिङमा चाहिँ सबै लेखेर गरिदिएको थिएँ यो। सुभाद्रा पन्थ को आज नयाँ आउनुभयो? सुभाद्र अघि सुभाद्र। सुभाद्र बिडी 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 सुभाद्र। ठिक छ, ल लास्ट लास्टतिर पुगिसक्यौँ। अब यसो हल्लासल्लाह गर्दा पनि हुन्छ। आज शनिबार भएर मात्रै है, फेरि सरले त के हल्ला गर्न दिएको भने चाहिँ नभन्नु होला है फेरि। केही चित्त बुझेको छैन भने, चित्त बुझेको छैन भने भन्दा हुन्छ है। उम्, ल बिकिडी डी क्लियरै छ त। फ्रुटको भित्र एप्पल। ल यस्तो क्लियर इक्जाम्पल डी हुँदा हुँदा तपाईँ कसरी कन्फ्युज हुन सक्नुहुन्छ क्या? झन् कन्फ्युजिङमा झन् कन्फ्युजिङ नजानु न। हेर्नु त आउँछ नि, हेर्नु त 2007 मा सोधेको क्वेसन हो यो। फलफुल स्याउ केरा। हजुर। त्यस्तो अब सबै हामीले सोचे जस्तो भइदिए त कहाँ हुन्छ, सोचे जस्तो हुँदैन नि सबै कुराहरू। सबैजना लोकसभा पास भइदिएको भए कति रमाइलो हुन्थ्यो। सबै नेपालका सबै बेरोजगार जागिर पाएको भए कस्तो हुन्थ्यो। हुँदैन, के गर्नु। बी र डीमा हुन्छ, नहुने होइन। बाबु भनेको यस्तो हुन्छ नि, पुरुषको भित्र बुबा पर्छ यसरी होइन, पुरुषको भित्र बुबा पर्छ होइन, महिलाको भित्र आमा पर्छ या यो पर्छ नि यसरी। बाउको भित्र छोरा छोरी पर्छ त पर्दैन, त्यस्तो होइन। उम्,
आज धेरै हाँस्नु भयो जस्तो सबैजना कहाँ गएर मरु भन्नुहुन्छ। नआएर त होइन नि। अनि सुशीलाजी नबुझेर त्यस्तो हो भने चाहिँ मलाई 10 चोटि सोध्नु म गरिदिन्छु। बुझेर हो भने ठिकै छ। उम्, यस्तो बेस्ट अल्टरनेट अप्सनहरू मेन तपाईँहरू हुन्छ नि अप्सन हेर्नु होला क्या। पहिला समाजतिर नजानु हो र पहिला अप्सनमा जाने त्यसपछि अब केही मिलेन भने बाहिरतिर यसो जानु होला क्या। पहिला घर हेर्नु अनि समाज हेर्नु भन्छ नि। अब घर भनेको पहिला हाम्रो यो क्वेसनको त्यो अप्सनहरू भयो। अब समाज भनेको त्यसपछि दिमागतिर यताउता गर्नु होला। ल अब यसको 61 को अप्सन के होला त? प्रोटन इलेक्ट्रोन एटम। बीबी किन किन आयो तपाईँलाई? साइन्स पढेको नि भुल्नुभयो होला नि त अनि त्यस्तो हुनु सक्दैन त। ल एटमको भित्र के हो त? इलेक्ट्रोन प्रोटोन हुन्छ नि। अर्को के हुन्छ? न्युक्लियस नै हुन्छ। इलेक्ट्रोन प्रोटोन न्युट्रोन। बाहिरको एटम भयो, भित्रको एउटा इलेक्ट्रोन होला, अर्को प्रोटोन। ओहो यो पहिला स्क्रिनसट लाग्नु त, यो धेरै नगरौँ होला, एक दुईवटा भनिदिइहालेँ। घरमा प्र्याक्टिस गर्नु होला। फेरि मैले यो मेटाउने मिल्छ रहेछ। हजुर हजुर हो। ल 62 को भन्नु त। स्टेसनरी पेपर इङ्क। बी। ल बी नै भयो। स्टेसनरी भित्र के हुन्छ त? पेपर नि हुन्छ इङ्क नि हुन्छ होइन। अब 63 को कुकुर जनावर घरपालुवा जनावर। डग एनिमल पेट। सी। सी सी सी। जनावरको भित्र कुकुर नि पर्यो, घरपालुवा जनावर नि पर्यो होइन। अनि सीमा के हो त? ल हजुर यो ठिक छ त, सी एन्सर ठिक छ त। जनावरको भित्र के हो त? कुकुर नि हो, डग हो, अर्को घरपालुवा भएन। यो चाहिँ घरपालुवा होइन, पेट। कुकुर के हुन्छ? घरपालुवा नि हुन्छन्, बाहिर पनि हुन्छ होइन। जङ्गली कुकुर नि हुन्छ नि, त्यही भएर आधी पास त्यसले भयो क्या यसरी। ल 64 विज्ञान भौतिक रसायन। साइन्स फिजिक्स केमिस्ट्री। भौतिक विज्ञान रसायन विज्ञान चाहिँ होला होइन, के हुन्छ? ल बी बी बी। ल ठिक छ। 65 को ल 66 को 67 को
67 उनको 66 को गहुँ अन्न मकै गहुँको भित्र के अरे अन्नको भित्र के पर्छ गहुँ नि पर्छ मकै नि पर्यो एन्सर लेखिदिनु भन्नुभएको फर्स्टको चाहिँ के हो त बी 62 को बी 63 को सी 64 को बी होइन 67 बी 66 बी 67 बी हो बी किनकि मांसाहारभित्र कुकुर पनि हो क्या कुकुर टाइगर न्युट्रिसन यस्तो हो तपाईँको यो यसमा चाहिँ कुकुर भनेको चाहिँ एउटा के हो ओम्निभरस नि भन्छ के अरे मासु र ऊ पनि खान्छ नि कुकुरले चाहिँ दुइटै खाने तर यो अप्सन अनुसार चाहिँ यो बेस्ट चाहिँ फेरि कार्निभरस भन्छ है कुकुरलाई चाहिँ बेस्टमा चाहिँ कार्निभरस भन्छ है अप्सन बी भयो 68 मा कुकुरको ठाउँमा अँ अब त्यो तपाईँहरू घरमा गएर यसो हेर्दै गर्नु होला अब होइन ल 68 को भन्नु त मलाई नि यसो पेट कराइसक्यो म के भन्ने ए ए ए ल टिकारामजीले आज बोल्नै भएको छैन ल बोलिदिनु त टिकारामजी बोलिदिनु माइक खोलेर बोल्नै पाउनु भएको छैन भन्दै हुन्थ्यो बोलिदिनु एन्सर त्यही हो नहर छुट्टै भन्दा नदी भन्दा नहर भनेको आर्टिफिसियल नै हो नि नहर भनेको मान्छेहरूले बनाउने हो नि त्यसको भित्र नदी के नदी 12 महिना बग्दैन त आर्टिफिसियल उसमा अप्सन ए हो बेस्ट ल 69 मा भन्नु हजुर ए हो 69 को ई ई बी ई ई हो है ई अब तपाईँले बी भन्नेहरूले चाहिँ यो बाहिरकोलाई मेन मान्नुभयो होला भित्रकोलाई स्टुडेन्ट मान्नु भएको होला होइन ल अफ स्टुडेन्ट के अरे स्टुडेन्ट अफ ल स्टुडेन्ट अफ साइन्स म हो त म तर मान्छे हो म स्टुडेन्ट लको स्टुडेन्ट हो त म मेरो इक्जाम्पल म लको स्टुडेन्ट त होइन त म इन्जिनियर हो होइन त्यही भएर के भयो त यो मिलेन अब के त पार्सियली हुने भयो यो अप्सन ई बेस्ट अरू कुनै छ त्योभन्दा यो भाइ यो मेन भयो भने
यो एउटा स्टुडेन्टको यो लको स्टुडेन्ट होला, अर्को के होला त? यो साइन्सको होला, स्टुडेन्ट अफ साइन्स। यी भयो। अनि के होला यो 70 को? ल बी हो एन्सर। बी हो बी। बी हो बी। ल अब यसरी बुझ्दा पनि भयो। पानीको नहरी बग्छ नि, यो क्यानल भनेको के त छुट्टै हो कि होइन? क्यानल भनेको मान्छेले आफै बनाउने कुरा हो क्यानल भनेको। पानी भनेको नेचुरली हुने यो पिनियल सोर्स अफ वाटर र रिभर भनेको आर्टिफिसियल के नेचुरल कुरा हो। क्यानल भनेको छुट्टै हो, आर्टिफिसियल हो। त्यस्तो कहाँ छ अरू रिलेसन? एउटा डीमा छ, एउटा एमा छ, त्यस्तो खालको हेर्नु त। कसैको टोइलेटमा झ्याल हुन्छ। हुन्छ हुन्छ, झ्याल नि हुन्छ, भेन्टिलेटर नि हुन्छ, सबै हुन्छ, जे भयो नि हुन्छ होइन। बनाए जे नि हुन्छ क्या। अब यो डी र एमा क्लियर अप्सन भनेको ए छ। यो पार्सियल्ली त हुँदै भएन, नदी र यो पिनियलको सबाट चाहिँ पार्सियल्ली हुँदै भएन होइन। त्यही भएर चाहिँ अप्सन ए पऱ्यो। हो। अनि त्यसमा दुईवटा छ नि अझै, ए पनि छ डी पनि छ। ए पनि छ, त्यस्तो अप्सन त ए पनि छ डी पनि छ नि। उम्, ल ठिकै छ, आजको यति नै गरे, ल ठिकै छ। कसको? ता